नमस्ते, नेपाल अनलाइन स्कुलमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई क्लास 6 को युनिट 5 मा रहेको ग्रामर सेसन पढाउन जाँदै छु। प्लस हामी चाहिँ त्यसमै लिसनिङ पनि एड गरेर पढ्ने छौं। आज अलिकति लामो हुनेछ यो भिडियो भने, तर अल्छी नगरिकिन ध्यान दिएर सुन्नु होला, पढ्नु होला है त। तपाईहरु बुक ओपन गरेर बस्नु होला। पढ्नु भन्दा अगाडि जहिले पनि भिडियो स्टार्ट हुनु भन्दा अगाडि चाहिँ तपाईहरुले आफ्नो बुक चाहिँ प्लिज ओपन योर बुक्स हैन। त्यसपछि कपी कलम सँगै लिएर बस्नु होला हैन। सुरु गरौँ है त ढिलो नगरिकिन। क्लास 6 फेरि पनि रिपिट गर्दै छु मैले। क्लास 6 युनिट 5 मा रहेको ग्रामर सेसन है आज अहिलेको लागि चाहिँ। टाइम फर ग्रामर। रिड अबाउट सानु's प्यारेन्ट्स डेली मर्निङ रुटिन। दिनहुँ हुने सानु भन्ने एउटा केटीको चाहिँ प्यारेन्ट्स यानि कि माता पिता चाहिँ मम्मी बाबाको चाहिँ डेली रुटिनको बारेमा चाहिँ यहाँनिर एउटा सानो एउटा बनाइएको छ सेन्टेन्स हैन। यो चाहिँ हामीले पढ्नु पर्ने भयो। ओके, लेट्स स्टार्ट। सानु's फादर एन्ड मदर लभ देयर गार्डन। सानुको मम्मी र बाबाले चाहिँ उनीहरूको गार्डनलाई एकदमै मन पराउँछन् अथवा माया गर्छन्। लभ। दे किप इट क्लिन एन्ड ब्युटिफुल। उनीहरू गार्डनलाई सधैँ राम्रो र सफा राख्ने गर्दछन्। एभ्री डे हर फादर गेट्स अप अर्ली। ही गोज टु द पोन्ड नियर बाई। हैन, बिहान सधैँ उसको बुवा चाहिँ चाँडै उठ्नुहुन्छ। उठेर चाहिँ घरको नजिकैको एउटा खोला भन्दा पनि एउटा पोखरी जस्तोमा गएर चाहिँ ही ब्रिङ्स वाटर इन अ बकेट। बकेटमा चाहिँ यानि कि पानी भर्ने बकेटमा चाहिँ बाल्टिन जस्तोमा चाहिँ लिएर आएर पानी लिएर आउनुहुन्छ। ही वाटर्स द प्लान्ट्सलाई पानी हाल्नुहुन्छ। हर मदर्स जोइन हिम लेटर। उसको मम्मीले पनि लास्टमा चाहिँ अथवा एकछिनपछि चाहिँ त्यहाँ काम गर्न सुरु हुन्छ, सँगसँगै गर्न सुरु गर्छन्। दे वाटर द प्लान्ट्स टुगेदर। उनीहरू दुईजना मिलेर चाहिँ प्लान्ट्स यानि कि बोट बिरुवालाई चाहिँ पानी हाल्ने काम गर्दछन्। यो भनेको कस्तो भयो भनेदेखि तपाईँलाई अब अलिकति लाग्न सक्छ हैन, मैले किन पढेको होला, यो रिडिङ जस्ट हो भनेर। तर यसमा चाहिँ के छ भनेदेखि हामीले डेली रुटिनलाई गरेको छ हैन। आज हामी चाहिँ मेन फोकस भने सिम्पल प्रेजेन्ट टेन्सको बारेमा कुरा गर्छौँ। अब यसमा 6 क्लासको युनिट 5 मा सिम्पल प्रेजेन्ट टेन्सको लागि चाहिँ यहाँ दिएको छ कस्तो चाहिँ ठाउँमा चाहिँ सिम्पल प्रेजेन्ट टेन्स के रहेछ त, कस्तो चाहिँ ठाउँमा चाहिँ हामीले सिम्पल प्रेजेन्ट टेन्स युज गर्दो रहेछौँ त भनेर भनिएको छ है त। वी युज द सिम्पल प्रेजेन्ट टेन्स वी युज द सिम्पल प्रेजेन्ट फर्म अफ verbs लाइक loves, get, gets, go, goes, studies to talk about the things we do repeatedly as a habit or routine. बुझ्नुभयो नि? कुनै पनि कुरा रिपिटेडली अथवा एभ्रीडे गरिन्छ अथवा त्यो ह्याबिट हो अथवा रुटिन हो भनेदेखि चाहिँ त्यसमा चाहिँ हामीले सिम्पल प्रेजेन्ट टेन्स लगाउन सक्छौँ अथवा लगाउने गर्दछौँ भनेर चाहिँ अहिले यहाँ यति नै भनिएको छ। तर हामी टेन्सको बारेमा पछिल्लो नेक्स्ट अब आउने दिनहरूमा पढ्ने नै छौँ। अहिलेलाई भने जस्ट हामीले यो ग्रामर सेसनलाई चाहिँ फोकस गरेर चाहिँ पढौँ है त। अब यहाँनिर भनेको छ, तपाईहरुले आफैले पनि हेर्न सक्नुहुन्छ हैन। अब यसमा कसरी छुटाइएको छ भन्दै सानु's फादर एन्ड मदर लभ देयर गार्डन यहाँनिर भनिएको छ नि हैन। अलिकति हेर्न सक्नुहुन्छ तपाईहरुले कस्तो छ भनेदेखि यहाँनिर धेरै मिनिङहरुलाई यहाँनिर यो हेर्नुभयो नि, यो भर्बहरुलाई चाहिँ यसरी ब्ल्याक एकदमै डार्क तरिकाले चाहिँ लेखिएको छ। यसलाई किन यसरी लेखिएको थाहा छ तपाईहरुलाई? बुझ्न सक्नुहुन्छ? यसलाई चाहिँ कस्तो भनेदेखि अब हामीले सिङ्गुलर फर्म यदि हाम्रो सेन्टेन्स अथवा हाम्रो सब्जेक्ट सिङ्गुलर छ भने चाहिँ हामीले V5 लाउनु पर्ने हुन्छ र यदि सिङ्गुलर छैन प्लुरल छ भने चाहिँ हामीले V1 लाउनु पर्ने हुन्छ। V1, V2, V3, V4, V5 भने त सुन्नु नै भएको होला हैन। जस्तै गो, वेन्ट, गन भनेको जस्तै लभड भनेको जस्तै हैन। ब्रिङ, ब्रोट भनिन्छ हैन। त्यस्तै किप, केप्ट भनिन्छ। यस्तो धेरै भर्ब्सहरू छ। तपाईहरुले पछिल्लो अब आउने नेक्स्ट भिडियोमा पढ्नु नै हुनेछ। अहिलेको लागि जस्ट मैले सर्टकट फर्ममा भनिदिँदैछु हैन, जस्ट बुझ्नको लागि मात्र छोटो वेमा। सानु's फादर एन्ड मदर लभ देयर गार्डन। यसमा लभमा यहाँनिर सानु's फादर एन्ड मदर
प्लुरल भयो नि त होइन यहाँनिर, त्यही भएर हामीले यसमा के लगायौँ V1 लगायौँ है। सिम्पल छ। देयर गार्डन, दे किप इट क्लिन एन्ड ब्युटिफुल, दे भनेर आयो नि त होइन प्लुरल, त्यही भएर हामीले यसमा के लगायो V1 लगायो। अब यस्तै अरू पनि सेम त्यही नै राखिएको छ। हर मदर भनेर उसको मदर एउटा मात्र हो नि त होइन, त्यही भएर जोइन सेम यस लगाइयो, जोइन्स V5 लगाइयो यहाँनिर होइन त। सिङ्गुलर छ भनेदेखि त्यसमा के लाउनु पऱ्यो हामीले V5 लाउनु पऱ्यो। यदि प्लुरल छ भनेदेखि हामीले त्यो फर्मलाई चाहिँ भब लगाउँदाखेरि हामीले V1 लगाउनु पर्यो। ओके, यो चाहिँ एकदमै आफूले पनि कपीमा नोट गरेर राख्नु होला है यो कुरा चाहिँ। ओके, लेट्स स्टार्ट। Discuss the things you and your family members do in the morning every day. They take turns telling the class about the things you discussed. You can use the verbs used in the above text. हामीले चाहिँ माथिको जुन यहाँ भर्बहरू राखेको छ यसलाई नै एड गरेर चाहिँ हाम्रो डेली रुटिनको बारेमा चाहिँ बनाउनु पर्ने छ। क्लासमा बसेर भनेको छ, त्यो तपाईँहरूले आफूले घरमा चाहिँ प्र्याक्टिस गर्न सक्नुहुनेछ। ओके, त्यो तपाईँहरूले आफूले घरमा प्र्याक्टिस गर्न सक्नुहुनेछ भनेदेखि अब हामी भने यहाँनिरको गर्न जाँदैछौँ है त। स्टडी दिस टेबल भनेर भनेको छ, तपाईँहरूले यहाँ बुझ्न सक्नुहुन्छ है। आई, वी, यु, दे है। अब आई, वी, यु, दे भनेर लेखेको छ होइन। यसमा हामीले के गर्न सक्छौँ तपाईँहरू एड गर्दाखेरि, हामीले सेन्टेन्स बनाउँदाखेरि कसरी चाहिँ गर्न सक्छौँ भने आई गेट अप अर्ली इन द मर्निङ होइन, वी गो टु स्कुल अन फुट, यु गेट अप अर्ली इन द मर्निङ, दे गो टु स्कुल अन फुट। हामीले यसरी बनाउन सक्छौँ भनेदेखि अब अर्को रह्यो कस्तो भने अब फेरि तपाईँहरूले यतिलाई चाहिँ यसरी नै बनाउन सक्नुहुन्छ। अरू पनि धेरै शब्दहरू सेन्टेन्सहरू जोडेर आफैले पनि आफ्नो डेली रुटिनहरूलाई चाहिँ युज गर्न सक्नुहुन्छ भनेदेखि अब अर्कोमा राखेको छ बिरु सानु एन्ड बिरु गेट्स अप अर्ली इन द मर्निङ, ही स्टडी ह्याड टु गेट गुड मार्क इन द एक्जाम, सी गोज टु स्कुल अन फुट, सानु studies had to get good marks in exam, Biru gets up early in the morning। यसरी नै हामीले चाहिँ धेरै सेन्टेन्सहरू जोडेर चाहिँ हामीले यो सेन्टेन्सहरूलाई जोडेर चाहिँ हामीले आफै सेन्टेन्स बनाउन सक्छौँ सिम्पल प्रेजेन्ट टेन्समा। सिम्पल प्रेजेन्ट टेन्समा भबको कस्तो ठाउँमा V1 लगाउने र कस्तो ठाउँमा V5 लगाउने भनेर। ओके, तर हामीले आई, वी, यु, दे यिनीहरूलाई यति माथि मात्र लाउन सक्छौँ। यतिमा मात्र हामीले लाउन सक्छौँ भनेदेखि अब फेरि अरू तल रहेको छ सानो एन्ड बिरु, ही, सी, सानो, बिरु यहाँ भनेको छ नि, यसमा फेरि हामीले यसरी नै मात्र लगाउन सक्छौँ। यो तलकोलाई माथि, माथिकोलाई तल गर्न मिल्दैन नि, फेरि यो कुरा जानिराख्नुहोस् तपाईँहरूले होइन। तपाईँहरूले सोच्नु होला अब यति त सेन्टेन्स बनाएँ होइन, यति सेन्टेन्स बनाएँ, अब यसैलाई युज गरेर फेरि सानो एन्ड बिरुलाई पनि यहाँ लैजान्छु भन्ने तपाईँहरूले सोच्नु होला। तर तपाईँहरूले यदि यसरी सोच्नु मन छ भनेदेखि यो सरासर रङ हुनेछ, किनकि त्यसरी गर्न मिल्दैन। यो माथिकोलाई माथि नै सेन्टेन्स बनाइदिनुहोस्, तलकोलाई तल नै सेन्टेन्स बनाइदिनुहोस् है त। ओके, हामी अब यो त मैले तपाईँहरूलाई फर्स्टमै भनिहालेँ होइन। वी युज द सिम्पल प्रेजेन्ट फर्म अफ वर्ब लाइक लभ, लभ्स, गेट, गेट्स, गो, गोज, स्टडी, स्टडिज टु टक अबाउट थिङ्स वी डु रिपिटेडली एज अ ह्याबिट अर रुटिन। हामीले चाहिँ सधैँ जसो गर्ने काम प्लस रुटिन प्लस ह्याबिटको कामहरू गर्दाखेरि चाहिँ सिम्पल प्रेजेन्ट टेन्सको युज गर्दछौँ। त्यसमा भने भब्सको युज कसरी चाहिँ गर्ने त, सिङ्गुलर आएको छ भने हामीले V5 लाउनु पऱ्यो, प्लुरल आएको छ भने हामीले V1 लाउनु पऱ्यो भबहरू होइन भनेर चाहिँ हामीले डिस्कस गऱ्यौँ। ओके, अब हामी एक्सर्साइज गर्नपट्टि लागौँ है त। यहाँ अब तपाईँहरूलाई एक्सर्साइजमा दिएको छ कसरी भनेदेखि यस, हियर इज द एक्सर्साइज, वी क्यान ट्राई इट वन्स। तपाईँहरूले आफ्नो कपीमा लेखेर टिक लगाउन सक्नुहुन्छ अथवा आफ्नो बुकमै पनि अहिले हालसालैलाई टिक लगाएर पछि आफ्नो कपीमा सार्न सक्नुहुनेछ। ओके, तर बुझ्न चाहिँ पर्यो है। ए नम्बरमा रहेको छ आई लभ्स प्लेइङ विथ माई फ्रेन्ड्स, आई लभ्स प्लेइङ विथ माई फ्रेन्ड्स। अब यसमा के हुन्छ त, आई लभ प्लेइङ विथ माई फ्रेन्ड्स, प्लेइङ विथ माई फ्रेन्ड्स भनेको भएर यसमा के लाग्यो लभ लाग्यो। यस लागेन, यस अथवा यस लागेन।
फ्रेन्ड्स भनिएको छ नि त होइन, त्यही भएर। अब अर्को रह्यो अली डट गो अथवा गोज टु स्कुल बाई बस। यसमा के हुनसक्छ, अली गोज टु स्कुल बाई बस। अली गोज टु स्कुल बाई बस। अली चाहिँ स्कुल बसमा जाने गर्दछ भनेर भनेको छ। अली मात्र भनेको छ नि त होइन, त्यही भएर हामी यसमा के लगायो, V5 लगायो, एस अथवा इएस लगायो, गोज लगायो, V5। ओके। सी नम्बरमा रहेको छ वी इन्जोइज प्लेइङ गेम्स भनेर भनेको छ। अब यसमा के हुन्छ, गेम्सहरू भनेर आइरहेको छ, प्लुरल फर्म आइरहेको छ, हामीले यसमा के गर्यौँ, वी इन्जोय हुन्छ, यसमा सिधै V1 लागिदिन्छ, V5 लागिँदैन। ओके, वी इन्जोय प्लेइङ गेम्स। अर्को डी नम्बरमा रहेको छ माई फादर वर्क भेरी हार्ड। माई फादर वर्क्स भेरी हार्ड, किनकि माई फादर भनेको सिङ्गुलर फर्म हो, यसलाई हामीले V5 लगाउनु पर्दछ। ओके। ई नम्बरमा रहेको छ माई ब्रदर एन्ड सिस्टर स्टेज एट होम विथ माई मदर। माई ब्रदर एन्ड सिस्टर भन्ने बित्तिकै प्लुरल फर्म आइदियो होइन त, यसमा के लाउनु पऱ्यो, स्टे। यस अथवा यस लाग्दैन, V5 लाग्दैन, V1 लाग्छ प्लुरल आएपछि। स्टे एट होम विथ माई मदर। ओके। अर्को एफ नम्बरमा रहेको छ बर्ड्स फ्लाइज इन द स्काई। बर्ड्स भनेर फ्लाइ, यस फ्लाइ हुन्छ, किनभने हामीलाई सिधै प्लुरल फर्म आइसकेको छ, हामीले यसलाई सिङ्गुलर V1 राख्नुपर्ने हुन्छ। बर्ड्स फ्लाइ इन द स्काई, चराहरू आकाशमा उड्छन्। द हर्स ग्रास। अब यसमा के हुन्छ, इट र इट्स छ। द हर्स इट्स ग्रास। द हर्स इट्स ग्रास। यहाँ एउटा मात्र हर्स भनेको भएर यसमा के लाग्यो, हामीले V5 लगायो। यसमा के थियो, द बार्बर आवर हेयर कट छ। अब के हुन्छ यसमा, डेफिनेटली यसमा के हुन्छ त, आवर भनेर आवर हेयर हाम्रो कपाल काट्छ भनेको छैन, प्लुरल फर्म आएको छ, यसमा के लाग्यो, V5 लाग्यो, कट्स। यस, बुझ्दै हुनुहुन्छ नि होइन। आवर स्कुल एट 8 AM। आवर स्कुल एट 8 AM। अब यसमा के हुनसक्छ त, डेफिनेटली आवर स्कुल प्लुरल फर्म आएको छ, हामीले यसमा के लगायौँ, V5 लगायो। आवर स्कुल स्टार्ट्स एट 8 AM। यस, बुझ्दै हुनुहुन्छ नि होइन तपाईँहरूले। जे नम्बरमा रहेको छ माई प्यारेन्ट्स मी भेरी मच। माई प्यारेन्ट्स मी भेरी मच। यसमा के हुनसक्छ, माई प्यारेन्ट्स भनेपछि सिधै मम्मी बाबा। माई प्यारेन्ट्स प्लुरल फर्म आएको छ, हामीले यसमा के लगायो, V1 लगायो। माई प्यारेन्ट्स लभ मी भेरी मच। यस, तपाईँहरूले बुझ्दै हुनुहुन्छ नि होइन, मैले के भने भनेर। ओके। अब 8 नम्बरमा रहेको छ रिड एन्ड एन्सर। रिड अबाउट सरलाज मर्निङ रुटिन। नाउ टेल सरलाज मर्निङ रुटिन इन यर वर्ड्स। तपाईँहरूले आफ्नो वर्ड हालेर चाहिँ सरलाको चाहिँ मर्निङ रुटिनलाई चाहिँ बनाउनु पर्नेछ। यहाँनिर लेखिएको छ आई गेट अप एट 6:30 इन द मर्निङ। I take a bath, then I take a glass of milk and some biscuits. After that, I do my lessons and 8:30 AM, I have my meal and brush my teeth. I polish my shoes, then I put on my school uniform and leave for school. भनेर उसको डेली रुटिनलाई चाहिँ यहाँ छुट्याइएको छ। तपाईँहरूले चाहिँ यसमा चाहिँ सरलाको डेली रुटिनलाई आफैले बनाएर लेख्नु पर्नेछ। ओके। अब जस्तै यहाँ लेखिएको एक्जाम्पलमा दिएको छ सरला गेट्स अप एट 6:30 इन द मर्निङ। सरला गेट्स अप एट 6:30 एन्ड इन द मर्निङ भने किन भनेर यस भनेर लेख्यो यहाँ थाहा छ तपाईँलाई, किनकि सरला भनेको सिङ्गुलर हो, एकजना सरला भनेको छ होइन। सरला गेट्स अप, यसमा यस अथवा यस लागेर आएको। सी हेर्नुहोस् है त, ल तपाईँहरूले अब यस यिनीहरूलाई चाहिँ तपाईँहरूले चाहिँ आफैले यसरी नै हामीले चाहिँ V1 र V5 सिङ्गुलर आएको छ भने, फर्ममा सिङ्गुलर आएको छ भने हामीले V5 लाउनु पऱ्यो होइन। अब प्लुरल आएको छ भनेदेखि हामीले भर्बमा चाहिँ V1 लगाएर चाहिँ सेन्टेन्स फुल बनाएर चाहिँ यहाँनिर तपाईँहरूले आफैले घरमा बसेर प्र्याक्टिस गर्नुपर्नेछ। ओके, बुझ्नुभयो नि होइन तपाईँहरूले। अब
तपाईहरुलाई यो होमवर्क भयो, घरमा बसेर ट्राई गर्नु होला। राइट अबाउट योर डेली एक्टिभिटिज, यो आफ्नो डेली एक्टिभिटिज पनि लेख्न पर्ने छ। ओके, अब यसमा मैले लेख्न पर्यो भने चाहिँ आई गेट अप एट 5 AM इन द मर्निङ, हैन। आई टेक अ बाथ अर्ली इन द मर्निङ, देन I make my coffee, and drink it भनेर यसरी नै मैले आफ्नो डेली रुटिन बनाउन सक्छु भनेदेखि तपाईहरुले पनि आफ्नो बिहान उठेर के गर्नुहुन्छ सबैलाई सट्ट मिलाएर चाहिँ सिम्पल प्रेजेन्ट टेन्समा चाहिँ गर्नुपर्ने छ। किनभने हामीले सेन्टेन्स सिम्पल प्रेजेन्ट टेन्स र टेन्स चाहिँ कस्तो ठाउँमा युज गर्छौँ भनेदेखि हामीले डेली गरिने काम, ह्याबिट्स अथवा रुटिनमा, हैन त। प्लस यदि हामीलाई सिङ्गुलर फर्ममा लेखेको छ भनेदेखि सिङ्गुलर छ भने हामीले प्लुरल भर्ब हाल्नुपर्ने हुन्छ, र यदि हामीलाई प्लुरल फर्म छ भने हामीले सिङ्गुलर अथवा सिङ्गुलर भनेर खोजिरहेको मैले B5 राख्नुपर्ने हुन्छ भर्बमा। ओके, बुझ्नुभयो नि हैन तपाईहरुले। अब अर्को रहेको छ रिड एन्ड एन्सर। रिड द फलोइङ सर्ट पोएम एन्ड एन्सर द गिभन क्वेसन्स। हामीले चाहिँ यो सर्ट पोएमलाई हेरेर चाहिँ पढेर चाहिँ क्वेसन्सको एन्सर दिन पर्ने भयो। लेट्स स्टार्ट। पोएम रहेछ, एकदम सिम्पल इजी वेमा छ, पक्कै पनि गर्न सजिलो हुन्छ, हैन। हामी सुरु गरौँ है त। टुडे, यस, स्कुल पोएम। टुडे आई हरी अप टु स्कुल to work and learn and play. I am in a brand new grade this year. What a happy day. अब फेरि पनि भन्दैछु मैले। Today I hurry off to school to work and learn and play. I am in a brand new grade this year. What a happy day. Author unknown भनेर राखिएको छ। Why does the poet hurry off to school? स्कुल जानलाई पोइट चाहिँ किन हरी एकदम हतारमा थियो भनेदेखि बिकज द पोइट यस, बिकज यहाँ यसरी लेख्न सक्छु म। तपाईहरुलाई सर्टकटमा एन्सर भनिदिन्छु, हजुरहरूले मिलाएर लेख्नु होला है लास्टमा। ब्रान्ड न्यू ग्रेड, बिकज वाइ डज द पोइट हरी अफ टु स्कुल? द पोइट हरिज अफ टु स्कुल बिकज he have to go to brand new class in this year. Brand new grade, yes, brand new grade मा गएको भएर चाहिँ उ चाहिँ एकदमै हरी थियो, एकदमै हतारमा थियो। Why does the poet say that it's a happy day? Why does the poet say that it's a happy day? Poet says that it's a happy day because that was brand new grade this year and he was planning for his learning and playing activities for new grade. ओके, यसको एन्सर हामीले त्यसरी नै लेख्न सक्दछौँ। बुझ्नुभयो नि हैन तपाईहरुले। अब तपाईहरुले यति यसमै एन्सर खोजेर लेख्न सक्नुहुन्छ। मैले भनेकै एन्सर लेख्नुपर्छ भन्ने पनि छैन, आफैले पनि सेन्टेन्समा मिलाएर आफैले पनि एन्सर लेख्न सक्नुहुन्छ है। रिड द पोएम लाउड विथ योर टिचर। आफ्नो सरसँगसँगै बसेर ठुलो स्वरमा चाहिँ पोएम गाउनु पर्ने भयो है त। यो चाहिँ तपाईहरुले घरमा आफै बसेर आफ्नो दाजुभाइ, दिदीबहिनी, मम्मी बाबा जो पनि हुन्छ सँगै उनीहरुसँग बसेर प्र्याक्टिस गर्न सक्नुहुनेछ। रहेको कुरा क्वेसन एन्सर तपाईहरुले आफूलाई आफ्नो वेमा पनि लेख्न सक्नुहुन्छ। मैले भनेको एन्सर नै लेख्नुपर्छ भन्ने छैन है त। अब हामी लुक एन्ड गेस। अब हामी चाहिँ लिसनिङ पट्टि जाँदै छौँ है त। अब लिसनिङमा लिसनिङमा हामीलाई यहाँ दिएको छ, हजुर, look at the picture and guess the answer to the following questions. Then listen to the teacher tape and find out if your guesses were correct. हामीले चाहिँ पिक्चरमा हेर्न पर्ने छ, त्यसपछि म तपाईहरुलाई टेप बजाउँदै छु एउटा। त्यो टेपलाई सुनेर चाहिँ तपाईहरुले
सुनाइसकेपछि चाहिँ तपाईँहरूले सोचेको एन्सर राइट भयो या भएन भनेर चेक गरेर यदि तपाईँहरूको एन्सर करेक्ट छैन इनकरेक्ट छ भने पनि तपाईँहरूले आफूले नोट कपीमा सच्याउन सक्नुहुनेछ। तपाईँहरूले पिक्चरमा देख्दै हुनुहुन्छ नि होइन, यो के को पिक्चर होला गेस गर्न सक्नुहुन्छ? एनीवन क्यान गेस? म भनिदिन्छु है त। यो पिक्चर चाहिँ डाइनोसरको हो। तपाईँहरूले डाइनोसरको कुरा सुन्नुभएको होला नि होइन। डाइनोसर भनेको एकदमै ठुलो जनावर थियो होइन, जसको चाहिँ कस्तो भनेदेखि कुनै चाहिँ अब ग्रास इटिङ अथवा प्लान्ट इटिङ एनिमल थियो भनेदेखि कुनै भने उनीहरूले चाहिँ आफ्नै जातको अथवा डाइनोसर नै मारेर पनि खाने गर्दथ्यो। उनीहरू अहिले यो संसारमा छैनन्। धेरै वर्ष अगाडि चाहिँ डाइनोसरले संसारमा राज गरेको थियो अथवा संसारमा थियो भनेर हामीले फिल्महरूमा पनि हेर्न सक्छौँ, प्लस सुनेको पनि छौँ है त। अब हामी भन्न जाँदैछौँ ए नम्बरमा, वाट इज द नेम अफ द एनिमल यु सी इन द पिक्चर? क्यान यु गेस? मैले अघि भनिदिइसकेको छु, दिस इज डाइनोसर। द नेम अफ द एनिमल, वाट इज द नेम अफ द एनिमल यु सी इन द पिक्चर? दिस इज द पिक्चर अफ डाइनोसर। डाइनोसर है, डाइनोसर हो। तपाईँले आफैले मिलाएर लेख्न सक्नुहुन्छ। इज दिस एनिमल फाउन्ड इन द वर्ल्ड नाउ? के हामीले संसारमा अहिले पनि डाइनोसरहरू देख्न सक्छौँ त? छैनौँ। नो वी कान्ट फाउन्ड। इज दिस एनिमल फाउन्ड इन द वर्ल्ड नाउ? नो, इट्स नट पोसिबल। वी क्यान्ट फाइन्ड दिस एनिमल इन द वर्ल्ड नाउ। ओके, अर्को रहेको छ ट्रु फल्स। अब म तपाईँहरूलाई ट्रु फल्स गराउनलाई चाहिँ यहाँनिर मैले तपाईँहरूलाई टेप रेकर्डिङ सुनाउने छु होइन। टेप रेकर्डिङ सुनाएपछि तपाईँहरूले यसको आधारमा चाहिँ मलाई एन्सर अथवा तपाईँहरूले एन्सर गेस गर्न सक्नुहुनेछ र म तपाईँहरूलाई एन्सर लास्टमा डेफिनेटली भनिदिने नै छु। लिसन एन्ड डिसाइड वेदर द स्टेटमेन्ट आर ट्रु अर फल्स। यो एन्सर ट्रु फल्स के छ, सही छ या गलत छ, हामीलाई त्यो छुट्याउनु पर्नेछ। तपाईँहरू टेप सुनेर आफूले गेस गरेर टिक लगाउँदै गर्नु होला, अथवा ट्रु एन्सर अथवा फल्स एन्सर, ट्रु फल्स लेख्दै गर्नु होला है त। लेट्स स्टार्ट। हेलो नमस्ते। दिस रेकर्डिङ इज रिलेटेड टु ग्रेड 6 युनिट 5. Listen to the description of dinosaur. Generally, dinosaurs, which are vegetarians, had long necks and tails, while the non-veg one had short tails and necks as well as small legs. Dinosaurs lived about 225 million years ago. The biggest dinosaurs were big like an elephants. The smallest were small like chickens. Some dinosaurs could fly, some couldn't fly. Scientists had found the bones of this type of dinosaurs in Africa and America. Some dinosaurs ate their own kind, and most of them ate plants. The largest dinosaur's weight was about 1000 kilogram. Thank you so much. सुन्नुभयो नि होइन तपाईँहरूले? अब पक्कै पनि एन्सर त गेस गर्नुभएको छ होला होइन। अब गेस गरेको एन्सरलाई हामी चाहिँ करेक्ट हो या होइन भन्नेतिर लागौँ है त। लेट्स स्टार्ट। ओके, तपाईँहरूको एन्सर चेक गर्नु होला है त। म तपाईँहरूलाई भन्ने जाँदैछु। ए नम्बरमा रहेको छ डाइनोसर्स लिभड अबाउट 252 million years ago. Is this right answer? No, definitely not. This is wrong answer. Dinosaur lived about 225 million years ago. So this is false answer. Yes. अब अर्को रहेको छ the biggest dinosaurs were as big as 10 elephants. के यो सही हो त? होइन। The biggest dinosaurs were look as big as elephants मात्र हुन्छ। त्यही भएर यो पनि के भयो? फल्स स्टेटमेन्ट भयो। सी नम्बरमा रहेको छ there were some dinosaurs that
could fly. There were some dinosaurs that could fly. Is this true answer? गेस गर्न सक्नुहुन्छ तपाईहरुको आन्सर सिटमा के लेख्नु भएको छ तपाईहरुले यो भने डेफिनेटली ट्रू आन्सर हो some could fly and some couldn't fly डी नम्बरमा रहेको छ all dinosaurs were very big all dinosaurs were very big सबै डाइनोसर धेरै ठुलठुलो छ रे के यो कुरा साँचो हो त हैन some of them was small also that's why it's false answer ई नम्बरमा लास्टमा रहेको छ some dinosaurs fed on their own kind के यो कुरा सही हो yes some of them ate their own kind and some of them ate just plants yes तपाईले आफ्नो आन्सर चेक गर्नुभयो होला भन्ने मलाई पूर्ण आशा छ अब हामी फेरि पनि एकचोटी लिसनिङ सुनौ अनि यहाँनिर रहेको क्वेशन्सको आन्सर गरौँ है त लेट्स स्टार्ट अब एकचोटी म तपाईहरुलाई फेरि पनि लिसनिङ चाहिँ बजाउन जाँदै छु ध्यान दिएर सुन्नु होला है त तपाईहरुले चाहिँ सुन्नु भयो नि हैन तपाईहरुले Hello, Namaste. This recording is related to Grade 6, Unit 5. Listen to the description of dinosaur. Generally, dinosaurs, which are vegetarians, had long necks and tails, while the non-veg one had short tails and necks as well as small legs. Dinosaurs lived about 225 million years ago. The biggest dinosaurs were big like an elephants. The smallest were small like chickens. Some dinosaurs could fly, some couldn't fly. Scientists had found the bones of this type of dinosaurs in Africa and America. Some dinosaurs ate their own kind and most of them ate plants. The largest dinosaur's weight was about 1000 kilogram. Thank you so much. सुन्नुभयो नि हैन तपाईहरुले रेकर्डिङ अब हामी क्वेशन्सको आन्सर गेस गर्नुभयो होला तपाईहरुले हैन कतिले त कपीमा लेख्नु पनि भइसक्यो होला आन्सरहरु एकदमै छिटो रेकर्डिङ सुन्नेबित्तिकै हैन तर अब म तपाईहरुलाई करेक्ट आन्सर भन्न जाँदै छु हैन तपाईहरुले जस्ट आफ्नो आन्सर चाहिँ एकचोटी रिचेक गर्नु होला इफ योर आन्सर्स आर इनकरेक्ट देन करेक्ट इट इफ इट्स करेक्ट इट्स फाइन that is totally fine we are going to start now with questions and answer of dinosaur recording हामी डाइनोसरको रेकर्डिङको चाहिँ क्वेशन आन्सर चाहिँ हामी गर्न जाँदै छ जुन हामीले रेकर्डिङमा सुनिसकेका छौं लिसन वन्स अगेन एन्ड आन्सर द फलोइङ क्वेशन्स मैले तपाईहरुलाई सुनाइसकेको छु अब तपाईहरुले पक्कै पनि गेस गरेर हतार टिपोट त गरिसक्नु होला कपीमा अब त्यो आन्सरलाई मिलाएर पछि लेख्न सक्नुहुन्छ जस्ट अहिलेको लागि चाहिँ आफ्नो आन्सर्स चेक गर्नुस् है त When were dinosaurs found on the earth? When were dinosaurs found on the earth? कुन चाहिँ समयमा चाहिँ डाइनोसर्सहरु पाउने गर्थे संसारमा अर्थमा चाहिँ भन्देखि dinosaurs were found on the earth or so dinosaurs were found on 225 million years ago. Okay? अब बी नम्बरमा रहेको छ how big were dinosaurs found that could fly? As the biggest as planes or as the biggest as elephants भनेर पनि भन्न सक्छौं हामीले ओके अर्को रहेको छ what did most dinosaurs eat most of the dinosaur ate हैन plants most of the dinosaurs ate plants but some they ate their own kinds also okay अब अर्को डी नम्बरमा रहेको छ what have scientists found in America and Africa anyone can guess तपाईहरुले आफ्नो आन्सरमा लेख्नु भएको छ होला पक्कै पनि तर पनि रिचेक गर्नुस् है त एकचोटी the bones of dinosaurs scientists have found in America and Africa हैन त के पाएको थियो उनीहरु गाउँछन् अझै पनि उनीहरुले भन्देखि साइन्टिस्टहरुले चाहिँ
डाइनोसर्सको बोन्स पाउने. वाट हेभ साइन्टिस्ट फाउन्ड इन द अमेरिका एन्ड अफ्रिका भनेपछि साइन्टिस्टले चाहिँ डाइनोसर्सको बोन्स चाहिँ पाएका थिए अमेरिका र अफ्रिकामा पाएका छन् भन्दै होइन. बोन्स अफ डाइनोसर्स द साइन्टिस्ट. अर्को ई नम्बरमा रहेको छ वाट वाज द वेट अफ द लार्जेस्ट डाइनोसर्स. एनीवन क्यान गेस. तपाईँले एन्सरमा लेख्नु भएको छ वाट वाज द वेट अफ लार्जेस्ट डाइनोसर्स. द वेट अफ द लार्जेस्ट डाइनोसर्स was the weight of the largest dinosaur were about 1000 kilogram. कति 1000 kilogram 1000 kilogram है 1000 kg किलोग्राम. ओके. बोन्स यसमा चाहिँ मैले सर्टकटमा लेखिदिएको छु. बोन्सहरू पाउने गर्थे. प्लान्ट्स इट प्लान्ट्स होइन. मैले सर्टकट एन्सर लेखिदिएको छु यहाँ ताकि तपाईँहरूलाई बुझ्नको लागि सजिलो होस्. हाउ बिग वर द डाइनोसर फाउन्ड इन द द्याट कुड फ्लाइ भनेपछि एज लाइक प्लेन भनेर भनिदियो होइन. लाइक प्लेन्स अर इट लुक्स एज बिग है. एज बिग एज एलिफेन्ट पनि भन्नु छ. एज एन एलिफेन्ट पनि भन्न सक्छौँ है. एलिफेन्ट्स पनि भन्न सक्छौँ है. अब फ्लाइ भन्ने बित्तिकै हामीले प्लेन भनेर इक्जाम्पल दिन सक्छ भनेदेखि अब अर्को चाहिँ एलिफेन्ट जसरी ठुलो देखिन्थ्यो भनेर पनि इक्जाम्पल दिन सक्छौँ है. वेन वे डाइनोसर फाउन्ड इन द अर्थ त्यो त तपाईँहरूलाई थाहा नै छ 225 मिलियन इयर्स एगो. ओके. ल हामीले यसको लिसनिङ सुनेर क्वेसन एन्सर पनि गऱ्यौँ. अब अर्को रहेको छ हामीलाई अगाडि जुन भर्बको मैले सिम्पल प्रेजेन्ट टेन्सको भर्बको जुन फर्म बनाएको थिएँ अब त्यसैको चाहिँ अब हामीले यहाँनिर फेरि अर्को पनि एउटा प्र्याक्टिस छ. टेस्ट योर सेल्फ है. लास्टमा चाहिँ यो फिल इन द ब्ल्याङ्क्स विथ द करेक्ट फर्म अफ भर्ब्स गिभन इन द ब्र्याकेट्स. हामीले चाहिँ ब्र्याकेटमा चाहिँ छेउमा यहाँ दिएको छ हामीलाई एउटा हिन्ट्स. त्यो हेरेर चाहिँ हामीले भर्बमा यस अथवा यस के लगाउनु पर्ने हो त्यो चाहिँ हामीले यहाँ लगाउनु पर्ने छ. ओके. लास्टमा छ तपाईँहरूले त्यही सिम्पल प्रेजेन्ट्सको भर्बलाई V1 र V5 चेन्ज गरेर बनाउनु पर्ने हो. जुन मैले अगाडि पढाइसकेको छु तपाईँहरूलाई त्यही नै हो यो. हामीले यसलाई प्र्याक्टिस गर्न जाउँ है त. म तपाईँहरूलाई भन्न जाँदैछु. तपाईँहरूले पनि आफ्नो बुकमा फटाफट टिप्न सक्नुहुन्छ पेन्सिलले नकेरिकन. लेट्स स्टार्ट. अली एन्ड ट्रेसी देयर होमवर्क एभ्री डे. अब यसमा के लाग्छ अली एन्ड ट्रेसी अलरेडी प्लुरल आइसकेको छ. यसमा के लाग्यो V1 लाग्यो. अली एन्ड ट्रेसी डु देयर होमवर्क एभ्री डे. सुशील हिज लेसन एभ्री इभिनिङ. सुशील हिज लेसन्स एभ्री इभिनिङ. यहाँनिर के आएको छ सुशील भनेपछि के आयो यसमा डु हिज लेसन्स एभ्री इभिनिङ. सुशीलले भनेपछि एउटा मात्र सिङ्गुलर पर्सन आएको छ. त्यही भएर यसमा के लाग्यो यस अथवा यस V5 लाग्छ. STUDIES स्टडिज हुन्छ. सुशील स्टडिज हिज लेसन्स एभ्री इभिनिङ. अब सी नम्बरमा रहेको छ वाइल्ड एनिमल्स इन द फरेस्ट. अब यसमा के हुनसक्छ सिधै वाइल्ड एनिमल्स भएन आएको छ प्लुरल फर्म होइन त. अब यसमा हामीले के लेख्न सक्छौँ वाइल्ड एनिमल. अब यसमा हामीले V1 नै राख्नुपर्ने हुन्छ. V5 राख्न सकिँदैनौँ किनकि यसमा प्लुरल फर्ममा चाहिँ V1 लाग्छ. लिभ इन द फरेस्ट. अ नर्स केयर फर द सिक पिपल. यहाँनिर टेक भनेर लेखेको छ हिन्ट्समा. अ नर्स केयर अफ द सिक पिपल भनेर लेखेको छ. हिन्ट्समा हामीलाई के दिएको छ टेक भनेर लेखेको छ. अब यहाँनिर एस लाग्छ कि इएस लाग्छ कि V1 लाग्छ. एनीवन क्यान गेस. तपाईँहरूले गेस गर्नुभएको छ के लाग्छ यसमा अ नर्स भनेर लेखेको छ. एउटा नर्स सिङ्गुलर भएपछि के लाग्यो भन्दा टेक्स. V5 लाग्छ टेक्स. यस. ई नम्बरमा रहेको छ द काउ अस मिल्क. द काउ अस मिल्क भनेपछि के लाग्यो द काउ भन्ने बित्तिकै गिभ अस मिल्क. द काउ यस गिभ्स अस मिल्क.
काउले चाहिँ गाईले चाहिँ हामीलाई दुध दिने गर्दछ। हामीलाई भनेपछि प्लुरल फर्म हो नि त होइन, त्यही भएर हामीले के लगायो गिभ्स। ओके, अर्को रहेको छ एफ नम्बरमा द स्टार्स डट डट एट नाइट। द स्टार्स प्लुरल फर्म अलरेडी आइसकेको छ एट नाइट होइन त, त्यसमा के लाग्यो साइन्स। एकदमै सिम्पल छ, बुझ्नुभयो भने एकदमै सिम्पल छ है। दे डट डट पुवर पिपुल, हिन्ट्समा दिएको छ हेल्प, सरी दे हेल्प, यसमा सिधै प्लुरल छ होइन त, पिपल पुवर पिपल, त्यही भएर हामीले यसमा के लगायो V1 लगायो, V5ले लगाएन किनभने यसमा के अरे प्लुरल फर्म छ अलरेडी नै। एच नम्बरमा छ राजु एन्ड डोलमा डट डट टु प्ले भलिबल। राजु एन्ड डोलमा सिधै प्लुरल आइरहेको छ, यसमा के लगाउनु पर्यो हामीलाई राजु एन्ड डोलमा V1 लगाउनु पर्यो सिधै, लभ टु प्ले भलिबल। प्लुरल आएको छ भने V1, सिङ्गुलर आएको छ भने V5 फर्म चाहिँ। ओके, द लायन डट डट द एनिमल्स फर फुड। द लायन किल्स द एनिमल फर फुड। ओके, अर्को रहेको छ जे नम्बरमा द सन डट डट इन द ईस्ट डट डट इन द वेस्ट। अब यसमा के हुनसक्छ the sun rises in the east and sets in the west, किनभने सन पनि एउटा हुन्छ, ईस्ट वेस्ट नर्थ साउथ पनि एउटा नै हुन्छ। यसमा के लाग्यो यस अथवा इएस, B5 लगेर आयो। बुझ्नुभयो नि होइन तपाईँहरूले मैले भनेको कुराहरूलाई। ओके, आजको लागि यति नै। आजको लेसनमा हामीले पढ्यौँ क्लास 6को युनिट 5मा रहेको ग्रामर सेसन प्लस लिसनिङ हामीले पढेको छौँ। आशा गर्दछु मैले पढाएको कुराहरू हजुरहरूले ध्यान दिएर सुन्नुभएको छ होला, अथवा कपीमा आफ्नो नोटबुकहरूमा चाहिँ सबै टिक लगाएर क्वेसन एन्सरको पनि गरेर प्लस रिडिङ प्लस राइटिङ प्र्याक्टिस गर्नुभएको छ होला भन्ने मलाई पूर्ण आशा छ। थ्याङ्क यू सो मच एभ्रिवान। अब हामी नेक्स्ट भिडियोमा भने क्लास 6को यो च्याप्टर अथवा युनिट 6 हेर्नेछौँ। आजको लागि यति नै। थ्याङ्क यू सो मच एभ्रिवान। ह्याभ अ नाइस डे।